You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। मेलोडी स्टार कम्पिटिसनको फिनाले पेप्सिकोला स्थित स्टार ब्याङ्क्वेटमा सम्पन्न। थप 867 जनामा कोरोना संक्रमण पुष्टि। तत्कालीन नेकपा अध्यक्ष केपी ओलीले धोका र छलपकडको नीति लिएको आरोप। अब समाचार विस्तारमा। मेलोडी स्टार कम्पिटिसनको फिनाले पेप्सिकोला स्थित स्टार ब्याङ्क्वेटमा सम्पन्न भएको छ, जसमा काठमाडौँको जेनी श्रेष्ठ विजय हुनुभएको छ र किसेन तामाङ इलाम, श्याम दनुवार झापा, चित्र मगर मोरङबाट क्रमशः दोस्रो, तेस्रो र चौथो हुनुभएको छ। नेपालमा शनिबार थप 867 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 5598 पीसीआर परीक्षणका क्रममा 659 जना र 2321 एन्टिजेन परीक्षणका क्रममा 208 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,88,547 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 9 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,157 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 1,123 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,67,819 संक्रमित निको भएका छन्। हाल नेपालमा 17,642 सक्रिय संक्रमित आइसोलेसन र 239 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन नेकपाका अध्यक्ष केपी ओलीले धोका र छलकपटको नीति लिएपछि आफूले हेडक्वार्टरमा बमबारी गरेको बताउनु भएको छ। शनिबार ललितपुरमा पार्टीको सम्पर्क समन्वय विशेष प्रदेश समिति प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले पार्टी र देशलाई धोका दिने नीति ओलीले लिएपछि 19 पृष्ठ लामो दस्तावेजलाई बमबारीको रूपमा प्रयोग गरेको बताउनु भएको हो। उक्त समयमा मुलुककै प्रधानमन्त्री र आफ्नो पार्टीका अध्यक्ष विरुद्ध विद्रोह गर्ने कुरा अलिकति गम्भीर रहेको भन्दै देश दुर्घटनामा पर्न नदिन आफूले त्यस्तो कदम लिएको बताउनुभयो। प्रचण्डले ओली प्रधानमन्त्री छँदा 3 वर्ष आफूलाई बालाटारको बन्दी बनाएको आरोप पनि लगाउनुभयो। त्यस्तै उहाँले देशको रक्षा गर्न, संविधानको रक्षा गर्न र गणतन्त्र बचाउनका लागि पनि एमाले विरुद्ध सशक्त ढङ्गले अघि बढ्नुको विकल्प नरहेको धारणा राख्नुभयो। त्यस्तै उहाँले एमाले आफ्ना कार्यकर्तामाथि आक्रमण गर्ने र दोष माओवादीलाई लगाउने योजना बुनिएको भन्दै सतर्क रहनुपर्ने बताउनुभयो। साथीहरूले आजकल मलाई भन्नुहुन्छ पहिला पनि त धोका दिएकै थिए नि केपीले, फेरि त्यही केपीलाई विश्वास गरेर किन गएको भनेर पनि भन्ने गर्नुहुन्छ। मैले के भन्ने गरेको छु भने पहिला त सही छाप केही नै गरिया थिएन, त्यसो भएको हुनाले धोका दिए हो केपीले। अहिले त हस्ताक्षर गराइया छ, पुरै दस्तावेजै बनाइया छ, लिखित भएको छ। अब त कसरी धोका दिन्छ भन्ठाने त मैले भन्न नपाउने हो त। दस्तावेज छैनन् त भन्दा छन्, हस्ताक्षर छैन त भन्दा छ, सबै चिज गरेको होइन त भन्दा गरेकै हो। तर अघि यहाँ कमरेडले भने जस्तै किन दुईटा विचार, दुईटा प्रवृत्ति, दुईटा वर्ग, दुईटा शैली मध्ये एउटा छलछाम, जालझेल, ठगी, षड्यन्त्र, धोका, विश्वासघातको लाइन, एउटा इमान्दार, सच्चाइ, सिधा सिधा, सफा मनसहित पारदर्शी तरिकाले काम गर्ने लाइन, यो दुईटा लाइन परेछ क्या केपी ओली र हाम्रो। यो प्रवृत्तिसँग अब निर्णायक सङ्घर्ष गर्नुको विकल्प छैन भनेर मैले के सङ्कल्प लिएँ पार्टीको अध्यक्षको हैसियतले भने अब बमबार द हेडक्वार्टरमै बम गिराइदिनु पर्छ भनेर 19 पेजको दस्तावेज बम हो। कमरेडहरू तपाईँहरू बुझ्नु होला केपी ओलीको विचार के हो, उसको शैली के हो, उसको रणनीति के हो, उसको संस्कार के हो, उसको भ्रष्टाचार कतिसम्म छ र उसले जाली झेली कुरा कसरी गर्छन् भन्ने कुराको जुन डकुमेन्ट लेखियो त्यो बमबार द हेडक्वार्टर हो। मैले माओ सेतुङले आफ्नो क्रान्तिको उत्तरार्धमा, जीवनको उत्तरार्धमा बमबार द बुर्जुवा हेडक्वार्टर
भनेका थिए पार्टीभित्रकै लिडरसिपकै मानिसहरूमाथि प्रहार गर्ने थियो। त्यो दार्शनिक कुरा थियो, त्यो वैचारिक कुरा थियो र मैले यद्यपि त्यो खतरा थियो। त्यो भनेको एउटा प्रधानमन्त्रीको विरुद्ध भइरहेको प्रधानमन्त्रीका विरुद्ध आफ्नै पार्टीको अध्यक्षका विरुद्ध विद्रोह गर्ने भन्ने कुरा अलिकति गम्भीरै कुरा थियो, जे पनि हुन सक्थ्यो। मैले भने हामी हिजो जनयुद्ध या जनआन्दोलनको बेलामा क्रान्तिकारीहरूका विरुद्ध प्रतिक्रियावादीले जहिले पनि घेरा गर्ने, घेराबन्दी गर्ने र सखाप पार्ने रणनीति लिए राज्यको तर्फबाट। हामीले जहिले पनि घेरा तोड्ने र प्रतिरोध गर्ने रणनीति लियौँ। त्यसका विरुद्ध हामीले जनताको साथमा लिएको विद्रोह अनि दोस्रो विघटन, त्यसपछि फेरि त्यो घेरा तोड्नको लागि हामीले गरेको मोर्चाबन्दी, 5 दलीय गठबन्धन र अनि फेरि नयाँ सरकार, यो सबै त्यही पुरानै रणनीतिको निरन्तरता हो। खालि अहिले हतियार चलाइएको छैन, मान्छेलाई मार्ने र मर्ने क्रम चाहिँ छैन, तर लडाइँ उही छ। जनयुद्ध विरोधी, गणतन्त्र विरोधी, संघीयता विरोधी मान्छेको अगाडि गएको छ। बिहानै पनि दर्शन भेट गरे जस्तो, बेलुका पनि। मलाई कति पीडा भयो होला भन्ने तपाईँहरूले कतिको महसुस गर्नुहुन्छ मलाई थाहा छैन। म मौकाको पर्खाइमा त थिएँ नै, एक दिन त आउला नि, कुनै न कुनै दिन त पक्कै आउला नि, यस्तै त कहाँ जाला र भन्ने थियो। जुन दिन उनले प्रतिनिधि सभा विघटन गरिदिए, म मुक्त भए जस्तो लाग्यो। म चाहिँ अब मुक्त भएँ बालुवाटारको कैदबाट भन्ने लाग्यो, किन त्यहाँ जान परेन। अब म धकेलिएर जनता कहाँ पुगेर म सडकमा आइपुगेँ। म सडकमा आइपुग्दा मलाई गर्वको अनुभूति भयो। जनतासँग देशव्यापी अभियानमा जान पाउँदा आफू उन्मुक्त भए जस्तो भयो। यो एउटा प्रवृत्ति रहेछ, यो एउटा विचार रहेछ। त्यो अर्को विचार, सत्ताको निम्ति जे पनि गर्न तयार हुने केपी ओली, फेरि त्यो एउटा अर्को विचार रहेछ, एउटा प्रवृत्ति रहेछ। लडाइँ त यहाँ अघि भने जस्तो अब कुन चाहिँ नायक हो, कुन चाहिँ खलनायक हो भन्ने कुरा त मेरो दृष्टिमा त छ्याङ्गै छ, त्यहाँ चाहिँ कन्फ्युजन कहीँ पनि छैन। तर फेरि पनि कहिलेकाहीँ खलनायकले पनि मानिसहरूलाई काफी भ्रम चाहिँ दिन्छ। र केन्द्रीय समितिमा हामीले जे सङ्कल्प गऱ्यौँ, हामीले फेरि कम्युनिस्ट आन्दोलनको एकताको झन्डा चाहिँ हामीले झुक्न दिन हुँदैन। अर्को के सुनेको छु, यो कुरा पनि तपाईँहरू झन् सम्पर्क समितिवाला साथीहरू अलिक धेरै सतर्क हुनुपर्छ भन्ने लाग्छ। तपाईँहरू यहीँ हुनुहुन्छ, केही हाम्रा अलि लडाकु साथी, अलि शरीर सुगठित बनाएकाहरूलाई आक्रमण गर्ने तयारी गर्दैछन् है, ध्यान दिनु होला। उनीहरूले तिनीहरूलाई भौतिक आक्रमण गरेर लडाइँ पारिदिने चाहिँ माओवादी र एमालेको बिचमा लडाइँ भयो, यहाँ एउटा मान्छे मर्यो, वहाँ मर्यो भनेपछि त एमाले भित्र त अहिले फेरि झन् 10 टुक्रा हुन खोजिरहेको छ। त्यहाँ त एकता त भएको छैन। त्यो आफूभित्र एकता बनाउनको लागि माओवादीका चाहिँ लडाकु साथीहरूलाई भौतिक आक्रमण गरेर लडाइँ सुरु गरिदिने, त्यसपछि ल है माओवादीले हामी माथि आक्रमण गरे, त्यसकारण हामी एक हुनुपर्छ भन्ने बनाउने अर्को रणनीति बनाउँदैछ। बुझ्नु होला, यो कुरा गहिरो छ। त्यस्तै प्रचण्डले देशको हिरो माओवादी नै भएको दाबी गर्दै अब माओवादीको अगुवाईमा पूर्व माओवादीको एकता प्रक्रिया सुरु गरिने बताउनुभयो। एकताका लागि मोहन वैद्य लगायतका नेताहरूसँग छलफल भइरहेको जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रले पार्टी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको नेतृत्व चयन गर्ने जिम्मा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको छ। पार्टी कार्यालय पेरिसटाडामा शनिबार बसेको माओवादी स्थायी कमिटी बैठकले अखिल क्रान्तिकारीको नेतृत्वको बारेमा छलफल गर्दै अन्तिम टुङ्गो लगाउने जिम्मा अध्यक्षलाई दिएको माओवादी प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिनुभयो। उहाँले राष्ट्रिय सम्मेलन चलिरहेकाले नेतृत्वका विषयमा छलफल भएको भन्दै सबै पात्र समान हैसियत र समान क्षमताको रहेकाले छनौट गर्ने जिम्मा अध्यक्षलाई दिएको बताउनुभयो। त्यस्तै बैठकमा विशेष प्रदेश कमिटिका लागि 91 जनाको नाम प्राप्त भएको र अध्ययनपछि अर्को बैठकले आवश्यक निर्णय गर्ने प्रवक्ता महराले जानकारी दिनुभयो। पत्रकार साथीहरू, आज हाम्रो थाई कमिटी, हाम्रो पार्टीको थाई कमिटीको बैठक बस्यो। बैठकमा दुईटा एजेन्डा,
एउटा एजेन्डामा चाहिँ वास्तवमा यो विशेष प्रदेश कमिटी 91 जनाको नाम प्रस्तुत भयो। त्यो चाहिँ अध्ययनको निमित्त वितरण भएको छ। अब त्यो 91 जनाको सबैको नाम भन्नु पर्दैन विशेष कमिटीमा, त्यो आउने थाई कमिटीमा त्यसको अन्तिम निर्णय हुन्छ। एउटा त्यो, अर्को विद्यार्थीको राष्ट्रिय सम्मेलन चलिरहेको छ, त्यसको नेतृत्वको चयनको विषय थियो। त्यसमा हामीले सम्भावित सबै पात्रहरू अहिलेको उपाध्यक्षदेखि लिएर हट्ने सबैको बारेमा छलफल गरियो। पात्रको ठोस भन्दा पनि सबै पात्रहरू समान हैसियतका छन्, समान क्षमता राख्छन् र तीमध्येमा छनौट गर्ने अधिकार अध्यक्षले दियो। आजै छनौट भएन। यो मन्त्री परिषदको आज एजेन्डै थिएन, आज एजेन्डै भएन, भोलि हुन्छ। हस्, धन्यवाद। उहाँले मन्त्रीमण्डलका विषयमा भने आइतबार छलफल हुने जानकारी दिनुभयो। नेकपा एमालेको प्रथम विधान महाधिवेशनको दोस्रो दिन समूहगत छलफलका निष्कर्ष प्रस्तुत गरिएको छ। शनिबार राजनीतिक प्रतिवेदन, संगठनिक प्रतिवेदन र विधान संशोधन प्रस्तावमाथिको छलफल सकिएपछि समूहगत छलफलका निष्कर्ष प्रस्तुत गरिएको हो। प्रतिवेदनमाथि 10 समूहमा छलफल भएको थियो। 7 प्रदेश, उपत्यका, विशेष कमिटी, सम्पर्क कमिटी र प्रवास, जनसंगठन तथा केन्द्रीय निकाय र आयोगले आफ्नो समूहमा छलफल गरेका थिए। छलफलपछि टोली नेताले सुझाव प्रस्तुत गरेका हुन्। आइतबार राजनीतिक प्रतिवेदन बारे पार्टी अध्यक्ष केपी शर्मा ओली, संगठनिक प्रतिवेदन बारे महासचिव ईश्वर पोखरेल र विधान संशोधन प्रस्ताव बारे उपमहासचिव विष्णु पौडेलले जवाफ दिने एमालेले जनाएको छ। विधान महाधिवेशनमा देशभरबाट 6347 प्रतिनिधि सहभागी छन्। विधान महाधिवेशन आइतबार नै सम्पन्न हुने एमालेले जानकारी दिएको छ। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले पार्टीलाई जीवन्त राख्न र कांग्रेसलाई सक्षम बनाउनका लागि आफू पार्टी नेतृत्वमा आउन चाहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा 14औं महाधिवेशन अन्तर्गत काठमाडौँ महानगरको अधिवेशन उद्घाटन गर्दै नेता सिंहले अहिलेको नेतृत्वको कई कारण पार्टी कमजोर भएको भन्दै आगामी महाधिवेशनबाट पार्टीलाई जीवन्त राख्न र कांग्रेसलाई सक्षम बनाउनका लागि आफू पार्टी नेतृत्वमा आउन चाहेको बताउनुभयो। उहाँले लोकतन्त्रलाई बलियो बनाउँदै आम नेपालीले सोचेको मुलुक बनाउन आफू केन्द्रीय पार्टी सभापतिमा लड्न लागेको जानकारी दिनुभयो। नेता सिंहले उपत्यकाको समस्या भनेको आफ्नो ठाउँमा जन्मेको हुर्केको नेतालाई सानो देख्ने तर बाहिरबाट आएको नेतालाई ठूलो देख्ने रहेको गुनासो गर्नुभयो। उहाँले आफू पार्टी नेतृत्वका लागि कुनै पनि आधारमा अयोग्य नभएको तर्क गर्नुभयो। पार्टी नेतृत्वमा पुगेका नेताहरूले मुलुकको परिवर्तनमा असाधारण योगदान दिए पनि अब भने विश्राम दिने बेला आएको उहाँले बताउनुभयो। उहाँले पार्टीलाई असफल बनाउने नेताहरूलाई अब दोहोऱ्याउन नहुने धारणा राख्नुभयो। नेता सिंहले महाधिवेशनको प्रक्रिया सुरु भइरहेकाले क्रियाशील सदस्यता विवादलाई टुङ्गाउनु पर्ने जिकिर गर्नुभयो। महाधिवेशनको टाइममा चाहिँ पदाधिकारी हुनुको लागि चाहिँ होडबाजी हुने, केन्द्र सदस्य हुनुको लागि चाहिँ होडबाजी हुने, अनि निर्वाचित भएपछि चाहिँ अनि के आफ्नो चाहिँ पदीय जिम्मेदारी चाहिँ कसैले वहन गर्नु नपर्ने। यो पार्टीमा चाहिँ अलिकति हामीहरू चाहिँ भनौँ न अब चाहिँ यो चाहिँ सोच्ने चाहिँ समय आइसकेको छ। मैले भने हाम्रा चाहिँ अग्रज नेताहरू शेरबहादुर दाई, रामचन्द्र दाई, अरू थुप्रै नेताहरू उहाँले चाहिँ धेरै ठुलो चाहिँ स्ट्रगल गर्नुभएको छ। यो आजको दिनमा चाहिँ यो चाहिँ डेमोक्रेसीलाई चाहिँ इस्टाब्लिस गर्नुको लागि त्यो आफ्नो ठाउँमा छ। तर अवसर पाएर पनि काम गर्न नसक्नेहरूलाई फेरि चाहिँ गुणगान गाएर त्यही मान्छे चाहिँ चाहिन्छ भनेर भन्नु यो कतिको चाहिँ सान्दर्भिक हुन्छ भन्ने कुरामा म त के भन्दाखेरि मैले भनिरहेको छु। मैले भने पर्सनली मेरो चाहिँ के हो भन्दाखेरि दाजुहरू चाहिँ एकदम माइडियर दाजुहरू हुनुहुन्छ उहाँ, किनभने मेरै आँखाले मैले देखेको छु कति दुःख सङ्घर्ष गर्नुभएको छ, जेल जानुभएको छ। यति अप्ठ्याराका दिनहरू चाहिँ थिए नि। घनिष्ठमानजीको परिवारले त यस्तो दुःख खायो भने यो आदर्शको लागि भने यो जिल्ला जिल्लामा रहेर चाहिँ यो 17 सालपछि जसले चाहिँ अडेर चाहिँ यो चाहिँ नेताहरूको भरमा चाहिँ बौद्धले व्यवस्था चाहिन्छ, यो चाहिँ नागरिकलाई चाहिँ यो चाहिँ स्वतन्त्र रूपमा चाहिँ बाँच्न दिनुपर्छ भनेर चाहिँ लडेका परिवारहरूको कतिको दुःख, आँसु, कष्ट
त्यो सब एकुमुलेट भएर चाहिँ आएको हो यो चाहिँ डेमोक्रेसी ल्याउनुमा त हाम्रो चाहिँ अहिले प्रेजेन्ट हाम्रो चाहिँ पार्टी प्रेसिडेन्टको पनि धेरै ठुलो चाहिँ त्याग त पैसा छ है, म मान्छु त्यो। तर कुरा के हो भन्दाखेरि 13औं महाधिवेशनपछि त उहाँले त अवसर त पाएकै हो नि त। तर अब आज आएर चाहिँ के हो भन्दाखेरि काङ्ग्रेसको हालत यो चाहिँ अब हामीले चाहिँ धेरै अब चाहिँ योभन्दा अगाडिका महाधिवेशनहरू चाहिँ देखेका हामी सब भुक्तभोगी छौँ। अब महाधिवेशन चाहिँ प्रारम्भ भइसक्यो, अझ 4 जिल्लामा चाहिँ अझ क्रियाशील सदस्यता चाहिँ टुङ्गिएको छैन, यो हालत छ। 46 सालमा गणेशमान सिंहजीको चाहिँ नेतृत्वमा उहाँलाई चाहिँ विश्वास भएर र उहाँले चाहिँ भन्नुहुन्थ्यो अरू नेताहरूको बात हामी ऊ गर्दैनौँ, तर हामीलाई चाहिँ विश्वास छ गणेशमानजीप्रति, हामी अब चाहिँ काङ्ग्रेसको उसमा चाहिँ हामी मान्छौँ भनेर चाहिँ बहुदलीय संसदीय शासन प्रणालीलाई चाहिँ कम्युनिस्टहरूले चाहिँ मानेको त्यो एउटा चाहिँ के छ नेपालको पोलिटिक्समा चाहिँ मेजर यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ कम्युनिस्टहरूले चाहिँ यो बहुदलीय संसदीय शासन प्रणालीलाई मान्नु भनेको के चामचुको कुरा हो। यो कुराहरू त हामीले सबैले चाहिँ मान्नु पर्यो नि त, पार्टीलाई त जीवन्त राख्नु पर्यो नि भनेर चाहिँ सबैले चाहिँ भन्छ मलाई। त्यो प्रेसरको कारणले गर्दाखेरि पनि मैले भने यसबाट चाहिँ म चाहिँ के हो भन्दाखेरि पार्टी सभापति यो चाहिँ केन्द्रीय पार्टी सभापति म चाहिँ के हो भन्दाखेरि यो डेमोक्रेसीलाई चाहिँ यो चाहिँ सुरक्षित राख्नको लागि प्राप्त गरेका अधिकारहरूलाई चाहिँ सुरक्षित राख्दै आउँदो दिनहरूमा नेपाली कङ्ग्रेसको नेतृत्वमा जसरी अधिकार दिलाउनलाई काङ्ग्रेसले नेतृत्वदायी भूमिका निर्णायक जिम्मेदारी वहन गर्यो, आउने दिनहरूमा पनि अब चाहिँ आम नेपालीले चाहिँ सोचेको एउटा चाहिँ यो सम्पन्न एउटा चाहिँ देशको नागरिक हुनुको लागि एउटा चाहिँ सार्वभौम एउटा चाहिँ जहाँ गए पनि विदेशमा जाँदा नेपालको पासपोर्ट देखाउँदाखेरि पनि शिर चाहिँ निहुर्ने नपर्ने नेपालीको रूपमा चाहिँ यसलाई चाहिँ परिणत गर्नुको लागि हामी सबै मिलेर चाहिँ त्यो काम चाहिँ गर्नुपर्छ भन्ने मलाई लागेको छ। र त्यही कारण मैले भनेको छु, मैले सबैलाई भनेको छु, मैले भने ममा के कमजोरी छ के म यहाँ काठमाडौँमा जन्मेको हुनाले म केन्द्रको पार्टी सभापति हुन नपाउने, म डिस्क्वालिफाइड हुने त्यही कारण के म चाहिँ के हो भन्दाखेरि गणेशमान सिंहको मङ्गलादेवी सिंहको छोरा भएर म चाहिँ के हो भने डिस्क्वालिफाइड हुने, अरू सब छोराहरूले चाहिँ पाउने अनि गणेशमान सिंहको छोराले चाहिँ चुनावमा टिकट पनि लिन नहुने, केही पदमा पनि बस्न नहुने, खालि त्याग भनेर चाहिँ कहाँबाट हुन्छ। मैले त सबै नेताहरूलाई भनिसकेको छु। त्यस्तै काङ्ग्रेसका युवा नेता गगन थापाले जनतासँग गरिएको बाचा काङ्ग्रेसले पूरा गर्छ भन्ने भरोसा दिलाउनु पर्ने बेला आएको बताउनुभयो। उहाँले अरूको बलमा नभएर आफैले एकल शक्तिको आधारमा काङ्ग्रेसको झण्डा गाड्ने बेला आएको उल्लेख गर्नुभयो। पार्टीको महाधिवेशनले काङ्ग्रेसमा शुद्धिकरण र संगठन शुद्धिकरण गर्नुपर्ने खाँचो रहेको उहाँले बताउनुभयो। नागरिकको आकांक्षाहरू पूरा गर्छौँ भनेका छौँ, तिमीलाई पढ्न दिन्छौँ, तिम्रो उपचार गर्छौँ, तिमीलाई खान दिन्छौँ, तिमीलाई सम्मानित जीवन दिन्छौँ, तिम्रो भाषा धर्म जाति संस्कृति सबको जगेर्ना गर्छौँ, तिमीलाई प्रतिष्ठित नागरिक बनाउँछौँ भनेर जुन बाचा गरेका छौँ त्यो बाचा अब अरू कसैले होइन काङ्ग्रेसले पुरा गर्छ भन्ने कुराको एउटा भरोसा दिलाउन सक्नुपर्छ। त्यो भरोसा दिलाउँदै गर्दा यति सम्झौँ म पार्टीको आम साथीहरूलाई अपिल गर्छु, यो भन्न सक्ने काङ्ग्रेस आयो भने मात्रै यो राज्य व्यवस्था यो प्रणाली जोगिन्छ। अनि त्यो भनेको काङ्ग्रेसले भनेर मात्र हुँदैन, आखिर भन्ने भनेको कसले हो, कसको मुखबाट भन्ने हो? यो भन्ने भनेको पार्टीको नेतृत्वको मुखबाट भन्ने हो। त्यो पार्टीको नेतृत्व एकपटक सम्झौँ। अब हामीलाई पार्टीको यस्तो नेतृत्व चाहिएको छ जसले चाहे खुला मञ्चमा होस्, चाहे संसदमा होस्, चाहे सडकमा होस्, चाहे पार्टीको कुनै एउटा साथीको झोपडीमा होस्, चाहे सहरमा होस्, कहीँ पनि उभिएर बोल्दै गर्दा काङ्ग्रेस छ अब काङ्ग्रेसले गर्छ भन्दै गर्दा आम नागरिकलाई त्यसको त्यो बोलेको कुरामा भरोसा दिलाउन सक्ने काङ्ग्रेसको नेतृत्व हामीले यो अधिवेशनबाट बाहिर ल्याउन सक्यौँ भने यो कम्युनिस्टको कहरबाट पनि हामी नेपाललाई जोगाउँछौँ र भरोसा टुटेको नागरिकहरूको बिचमा पनि एउटा भरोसा हामी अन्तक्षेपित गर्न सक्छौँ। यो अधिवेशनको त्यस कारणले गर्दा हाम्रो पार्टीको जीवनमा एउटा अत्यन्त महत्त्वपूर्ण अधिवेशन बनेर आएको छ। मैले नेतृत्व भन्दै गर्दा माथि काङ्ग्रेसको केन्द्रको नेतृत्व मात्र होइन, यो तलसम्म पनि आउँछ, चाहे त्यो वडाको नेतृत्व होस्, चाहे त्यो गाउँको नेतृत्व होस्, चाहे आज हामी महानगरको नेतृत्व आज हामी चयन गर्दै गर्दाखेरि होस्। आज काठमाडौँको महानगरको सम्मेलन पछाडि अधिवेशन पछाडि बाहिर निस्किएर हामीले आम महानगरवासीलाई भन्न सक्नुपर्छ, त्योसँग संवाद गर्न सक्नुपर्छ। हामीले एउटा नयाँ नेतृत्व लिएर आएका छौँ, महानगरका आफ्नै दुःखहरू छ, हामीले मेयर बनाएका छौँ, हामीले महानगरको नेतृत्व बनाएका छौँ,
आज त्यो महानगर जस्तै सबैभन्दा बढी हाम्रो यहाँको भाषा, धर्म, संस्कृति, सम्पदाको जगेर्ना गर्नुपर्ने हो। कैयौँ अवस्थामा स्वयं उपमेयरलाई अगाडि लगाएर यहीँको नेतृत्वका विरुद्धमा हाम्रो भाषा जोगाउनु पर्यो, हाम्रो संस्कृति जोगाउनु पर्यो भनेर लड्नुपर्ने अवस्था यो महानगरमा छ। यो काठमाडौँ महानगरवासी हामी सिङ्गो महानगर घुम्दै गर्दा यत्रो वर्ष स्थानीय सरकार आएन। यो स्थानीय सरकार आइसकेपछि कहीँ कतै जाँदै गर्दाखेरि गौरवको साथमा हामी देशभरिको अरू नगरहरूलाई बाटो देखाउनु पर्ने काठमाडौँ महानगरको जस्तो भन्नु के परेको छ। बाहिर गएर हामीले पोखरालाई गएर भन्नु परेको छ, विराटनगरलाई गएर भन्नु परेको छ, धरानलाई गएर भन्नु परेको छ। विकास गर्नु त गर, तर काठमाडौँ महानगरको जस्तो गल्ती नगर है भनेर पटक पटक गएर भन्नु परेको छ। हाम्रो अवस्था यो भएको छ, हाम्रो हालत यो भएको छ। यो सबै कुरालाई नागरिकका बिचमा गएर बताउन सक्ने, भन्न सक्ने, संवाद गर्न सक्ने आज हामीले ल्याउने नेतृत्वले यो गर्न सक्नु पर्दछ। त्यसैले म आदरणीय आम पार्टीको साथीलाई आह्वान गर्न चाहन्छु, हामी अधिवेशनको सुरुङभित्र छिरिसकेका छौँ। लाग्ला 15 दिन लाग्ला, 20 दिन लाग्ला, 1 महिना लाग्ला, 2 महिना लाग्ला, कति पर जाला। मङ्सिरको 9 गतेको ठाउँमा 15 गते होला, 20 गते होला, तर अधिवेशन त हुन्छ, अधिवेशन सक्छौँ हामी। यो अधिवेशनबाट बाहिर निस्केर अघि तीर्थराम दाइले भन्नुभयो 3टा चुनाव आउँछ, स्थानीय चुनाव आउँछ, प्रदेशको चुनाव आउँछ, आम चुनाव आउँछ। अर्काले पस्केको दुध भात खाने काङ्ग्रेसको जात होइन। हामी आफैले एकल शक्तिका आधारमा काठमाडौँ महानगरमा पनि काङ्ग्रेसको झन्डा गाड्ने हो र यो पटक एकल शक्तिका आधारमा एकपटक फेरि 5 वर्षका निम्ति देश चलाउने जिम्मा कोहीसँग मिलेर होइन, एक्लै सब कम्युनिस्ट एक भएर आयो भने पनि, सब फेरि एकपटक मधेसका पार्टी एक भएर आयो भने पनि जित्ने ताकत राख्ने गरिकन काङ्ग्रेसले आफ्नो सङ्गठन निर्माण गर्नुपर्ने छ अबको 5-6 महिनाभित्रमा। काठमाडौँका 11वटा नगरपालिका मध्ये 10वटा शनिबार नगर अधिवेशन आयोजना गरिएको छ। दक्षिणकाली नगरपालिकामा वडाको अधिवेशन नै बाँकी रहेकाले अधिवेशन नभएको हो। काठमाडौँ महानगरमा 20,000 भन्दा बढी क्रियाशील सदस्य छन्। सरकारले आफूहरूको माग पूरा नभएको भन्दै यातायात व्यवसायीहरूले स्वघोषित रूपमा भाडा बढाएका छन्। नेपाल सरकारले सार्वजनिक यातायातमा 25% भाडा वृद्धिको निर्णय गरे पनि प्रदेश सरकारले उक्त दरलाई मान्यता नदिएको भन्दै आफूहरूले भाडा बढाएको सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालका महासचिव भरत नेपालले जानकारी दिनुभयो। व्यवसायीहरूले सवारी साधनको नयाँ भाडा दर तोकेपछि ट्राफिक प्रहरीले केही सार्वजनिक सवारी साधनलाई नियन्त्रणमा लिएको छ। व्यवसायीहरूले भने नयाँ लागू हुन नदिए थप आन्दोलन गर्ने चेतावनी पनि दिएका छन्। महासचिव नेपालले सबै कुराको भाग बढ्दा पनि यातायात भाडा नबढेकाले लगायतका आधारमा भाडा बढाएको भन्दै भाडा बढाएकै आधारमा कारबाही भए कडा आन्दोलन गर्ने बताउनुभयो। त्यसै पनि हामी कोरोनाले थिलो भएको व्यवसाय फेरि अब यो चाहिँ तेल महँगोमा हाल्नुपर्ने, विभिन्न पार्ट्स इक्विपमेन्टहरू हामीले महँगोमा किन्नुपर्ने, यी आदि कारणले गर्दा हामी अब व्यवसाय सञ्चालन गर्न नसक्ने र यो दसैँको अवस्थामा फेरि चाहिँ तपाईँको के अरे यात्रुहरू चाहिँ वान वे एक साइड मात्रै बोक्नुपर्ने कारणले पनि ठुलो मर्कामा पर्ने अवस्था देखिसकेपछि अब हामीले हाम्रो लागत मूल्यको आधारमा हामीले हाम्रो भाडा चाहिँ जसरी केन्द्र प्रदेश सरकारले लामो दूरीमा भाडा निर्धारण गरेको छ त्यो भाडाको आधारमा हामीले चाहिँ त्यसैलाई आधार बनाएर हामीले भाडा तोक्नुपर्छ भनेर चाहिँ अस्ति हामीले 13 गते हामीले यो महासङ्घको सचिवालयले निर्णय गर्यो। 14 गते हामीले चाहिँ काठमाडौँ उपत्यकाको सबै व्यवसायहरूको चाहिँ भेला बोलाएर अब हामी भाडा बढाउने भनेर हामीले निर्णय गऱ्यौँ र सुघोषित भाडा बढाउने गरी हामीले चाहिँ सबै यातायातका सवारी साधनहरू, हामीसँग रहेका सबै कम्पनीहरू, नरहेका चाहिँ यातायातसँग सरकार भएका कम्पनीहरूलाई हामीले पत्रचार गरेर हिजोबाट भाडा बढाएर लिने काम भयो। त्यसमा चाहिँ ट्राफिक प्रहरीहरूले चाहिँ भाडा बढी लिस् भनेर चाहिँ अहिले गाडीहरू चाहिँ ठाउँ ठाउँमा समाउने, थुनचेक गर्ने कामहरू भएको छ। यसले गर्दा अहिले हाम्रा केही साथीहरू चाहिँ विभिन्न ठाउँमा थुनिनु पनि भएको अवस्था छ, गाडीहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ रोकिएको अवस्था छ। अहिलेसम्मको यो अवस्था गर्दा अब हामी छलफल गरेर यसलाई चाहिँ यो भाडा कार्यान्वयनको निम्ति अझ कठोर कार्यक्रम लिएर चाहिँ अगाडि बढ्ने तर्खरमा हामी तयारीमा छौँ, अहिले छलफलमै छौँ। महासङ्घका पदाधिकारीहरू स्वघोषित रूपमा बढाइएको भाडा कार्यान्वयन गराउन चोक चोकमा समेत परिचालन भएका थिए। ट्राफिक महाशाखाले भने स्वघोषित रूपमा भाडा बढाउँदा यात्रुहरू मर्कामा परेको भन्दै केही सवारीलाई नियन्त्रणमा लिएको जनाएको छ। नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले सरकार बनेको लामो समयसम्म मन्त्रीमण्डलले पूर्णता नपाउनु देशका लागि चिन्ता र दुखीको विषय भएको बताउनु भएको छ। गान्धी जयन्ती तथा अन्तर्राष्ट्रिय अहिंसा दिवसका अवसरमा महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानले शनिबार काठमाडौँमा आयोजना गरेको विचार गोष्ठीमा निधिले मन्त्रीमण्डलले पूर्णता नपाउँदा सरकारप्रति निराश बढ्ने खतरा रहेको र देशका लागि चिन्ता र दुःखको विषय भएको बताउनु भएको हो। उहाँले प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवा र गठबन्धन दलहरूले छिटो मन्त्रीमण्डललाई
पूर्णता दिन सक्रियता देखाउनु पर्ने धारणा राख्नुभयो। मुलुकमा चुनाव आउनु केही समय मात्र बाँकी रहेको अवस्थामा मन्त्रीमण्डलले पूर्णता नपाउनुले त्यसको असर चुनावमा पर्ने उहाँको भनाइ छ। निधिले आगामी चुनावमा गठबन्धनको स्वरूप र योजना पनि जनता माझ लिनुपर्ने जिकिर गर्नुभयो। अघि अर्जुन दाईले भन्नुभयो कति 81 दिन भयो क्यारे होइन यो गठ सरकार बनेको 81 दिन भयो 81 दिन भयो। गठबन्धनको तर्फबाट गठबन्धनमा सहमति नभएको कारणले हाम्रै पार्टीको सभापति नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको नेतृत्वमा रहेको सरकारले मन्त्रीमण्डलको पूर्णता दिन सक्नु भएको छैन। म मन्त्रीमण्डल विस्तारको कुरा गर्दिनँ है, फेरि हो यहाँ साथीहरू विस्तार र पूर्णतालाई एउटै अर्थमा प्रयोग गर्नुहुन्छ। मन्त्रीमण्डल विस्तार कहिले हुन्छ भन्नुहुन्छ, मन्त्रीमण्डलले पूर्णता नै पाएको छैन, के को विस्तार? त्यस कारणले मन्त्रीमण्डलले अझै पूर्णता नपाउनु भनेको यो साह्रै चिन्ता र दुःखको विषय हो। नेपाली काङ्ग्रेसको लागि पनि गठबन्धनमा सहभागी दलहरूको लागि पनि र यो नेपाली काङ्ग्रेस र गठबन्धनमा सहकारी दलहरूको लागि मात्रै होइन, पुरै नेपालको लागि यो चिन्ता र दुःखको विषय हो कि आजको मितिसम्म पनि सरकारले पूर्णता पाउन नसक्नु। त्यसकारणले अब नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यूसँग र गठबन्धन दलका सबै दलका नेता र पदाधिकारीहरूसँग म आज गान्धी जयन्तीको अवसरमा के अनुरोध गर्न चाहन्छु भने अब धेरै ढिलो भयो। अब छिटोभन्दा छिटो मन्त्रीमण्डलले पूर्णता पाउने गरी तपाईहरूको सक्रियता र तपाईहरूको निर्णय आउनै पर्ने भयो। अब धेरै पर्खिन सकिँदैन। अब 1-1.5 वर्षपछि त चुनाव हुन्छ, 3टै तहको चुनाव हुन्छ। 3टै तहको निर्वाचन त हुन्छ नै, कसैलाई मन परोस् या नमन परोस् चुनाव त हुनु नै छ। लोकतन्त्रको हिसाबले पनि, संविधानको हिसाबले पनि, प्रणालीको हिसाबले पनि। त्यो चुनाव कस्तो हुन्छ, त्यो चुनावमा अहिलेको गठबन्धनको स्वरूप के हुन्छ, त्यो चुनावमा अहिलेको गठबन्धनले गर्ने योगदान के हुन्छ, त्यसको बारेमा अहिलेदेखि नै जनताले पूर्वानुमान गर्न थालेका छन्। यो गठबन्धनले मन्त्रीमण्डलको पूर्णता दिन सकेन भने त्यो गठबन्धनले चुनावको जनताले चाहेको परिणाम कसरी दिन सक्छ होला भन्ने विषय छलफल हुन थालिसक्यो। त्यसकारणले सरकारका नेतृत्व गर्ने हाम्रो पार्टीका सभापतिले समर्थन गर्ने सबै घटक दलका नेता साथीहरूले तत्काल यस विषयमा सोच्नु पर्यो। उहाँले काङ्ग्रेस जनताले विश्वास गरेको पार्टी भएको भन्दै सरकारमा रहेका बेला जनताको आशालाई निराशामा बदल्न दिन नहुने उल्लेख गर्नुभयो। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। मेलोडी स्टार कम्पिटिसनको फिनाले पेप्सिकोला स्थित स्टार ब्याङ्क्वेटमा सम्पन्न। थप 867 जनामा कोरोना संक्रमण पुष्टि। तत्कालीन नेकपा अध्यक्ष केपी ओलीले धोका र छलपकडको नीति लिएको आरोप। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला, लर्निङ मेड सिम्पल। जीवा, a life to your style. Wellness Mall, a natural way to improve your health.